स्टार्टअप व्यवसाय गर्न सुरु गरेको त सबै डेढ वर्ष भयो। यो यो लगानी सबै तपाईँको आफ्नै हो, प्राइभेट हो, एक्लै गर्नुभएको छ है? कति लगानी गर्नुभएको छ? कति लगानी जति गर्नुभयो होला? लगानी त यो फर्ममा चाहिँ अहिले 35-40 लाख रुपियाँ यो फर्मको लगानी लाग्छ। 35-40 लाख रुपियाँ चाहिँ खर्च गर्नुभएको छ यो फर्मको लागि, हजुर, भवन निर्माणको लागि मात्र। अनि यसमा साथसाथै कुखुराहरू अनि चल्लाहरू चाहिँ छुट्टै छ, यसको चाहिँ छुट्टै लागत छ। अनि फर्मलाई चाहिँ त्यति लगानी गरेको छु अहिले। ए कति छ अहिले कुखुराहरू चाहिँ? अहिले पहिलाको सेरोफेरोमा 5,400 थियो, अहिले चाहिँ बिस्तारै कुखुरा घटाएको छु मैले। अनि पहिलाको कुखुरालाई चाहिँ मैले बिस्तारै घटाइरहेको छु, अहिले चाहिँ 33-34 सयको सेरोफेरो छ। किन घटाउनु भयो? खासमा समस्या देखेर हो कि पाल्न नसकेर चाहिँ दाना पुर्याउन नसकेर? त्यस्तो भन्दा नि अहिले यो बिचमा लकडाउनको समस्याकै कारणले पनि त्यस्तो दाना ल्याउन यताउति गर्नलाई चाहिँ अलि समस्या पनि भयो बिचमा एकचोटि। अनि अहिलेलाई चाहिँ यो बिस्तारै पुराना कुखुरा पहिलाका कुखुरा चाहिँ अलि उमेर पनि गए, तिनी कुखुराले चाहिँ अन्डा पनि घटाउँदै गए, त्यस कारण चाहिँ मैले यिनी कुखुरालाई चाहिँ बिस्तारै चाहिँ कुखुरा घटाएको पहिलाका बुढा कुखुराहरूलाई। यो यसरी चाहिँ कृषि गर्नुपर्छ, पशुपालन अथवा पशुपक्षी पालन गर्नुपर्छ भन्ने धारणा चाहिँ कसरी आयो? खास तपाईँ सुरुबाट नै यही गर्नुभयो हो कि विदेशतिर जानुभयो पहिला? म पहिला पनि हामीले लगभग 8-10 वर्ष अगाडि हामीले गाउँमा पनि गरेको हो, लिङ्गामा गाउँमा। अहिले चाहिँ म यहाँ तल झरेर चाहिँ म विदेश गएँ, त्यसपछि विदेश गएर 2.5 वर्ष जति विदेश बसेँ। विदेश गएर बसेर आउँदाखेरि चाहिँ अहिले चाहिँ यही नेपालमै केही गरौँ कि भनेर, विदेश गएर गर्नु र नेपालमै आफ्नै ठाउँमा गरे पनि केही हुन्छ कि भनेर चाहिँ मैले यहाँ कुखुरा पाल्न पऱ्यो भनेर त्यसरी मैले यहाँ लगानी हालेर गरेको हो। कस्तो भइरहेछ अहिले? पहिला ठिकै भइरहेको थियो, अहिले चाहिँ यो बिचमा लकडाउन भयो नि, यो 6-7 महिना यसमा चाहिँ अलि असर परेछ। नभए पहिला ठिकै थियो। कस्तो ठिकै पहिला कस्तो थियो कमाइ? जस्तो कि कमाइ जस्तो खर्च अनुसारको दिनमा चाहिँ 8-10 हजार 12 हजार चाहिँ आफ्नो प्रफिट हुन्थ्यो खर्च घटाएर। 10-12 हजार कमाइ हुन्थ्यो दिनको? हजुर। अहिले चाहिँ त्यति भएको छैन, अहिले चाहिँ लकडाउन लकडाउनमा त एकचोटि दिनकै 7-8 हजार पनि घाटा पनि लाग्यो दिनमै। किन घाटा लाग्यो? कुखुरा पनि मर्ने अनि दाना भने टाइममा दाना पनि आउन नसक्ने कारण, यो बाटोको कारण, बर्खाको कारण पनि भयो त्यतिखेर। अनि बाटो पनि भत्किने, कुखुराले भने समयमा दाना खान पाएनन्, भनेअनुसारले दाना पुर्याउन सकिएन किन भन्दाखेरि यो लकडाउनको कारणले गर्दाखेरि। अहिले चाहिँ त्यसरी उयो गरिदिएछ, तर लकडाउन भए पनि हामीले दाना चाहिँ बिस्तारै ल्याएर। कुन प्रजातिको भन्छ यो कुखुरालाई चाहिँ? यो चाहिँ ब्राउन बर्ड भन्ने प्रजातिको हो। ब्राउन बर्ड है? ए लियर्स जातको हो। यसमा चाहिँ यसको नाम चाहिँ ब्राउन बर्ड भन्ने कुखुराको नाम। हजुर। यिनले चाहिँ अहिले समथिङ त्यस्तै एउटा कुखुराले प्रतिदिन एउटा अन्डा पार्छ कि कसो? एउटा कुखुराले एउटा पार्छ। कति समयसम्म लगातार? यो गाउँहरूको भनाइअनुसार, डक्टरहरूको भनाइअनुसार चाहिँ 15-16 महिना हो पार्ने, तर यिनी ओल्ला कुखुराले चाहिँ 1.5 वर्ष भयो ल्याएको, होइन पर 13 महिना जति भयो अन्डा पार्न लागेको, अहिलेसम्म पारिरहेको। मैले बिस्तारै घटाइरहेको छु यिनी कुखुरालाई, किन भन्दाखेरि यिनले कुखुराको त्यो पार्ने चाहिँ जति पार्ने त्यति पारेको छैन अहिले, त्यही भएर मैले यिनी कुखुरा बिस्तारै घटाइरहेको छु। दैनिक कति अन्डाहरू उत्पादन हुन्छ यहाँबाट? अहिले यहाँ 26-27 अन्डा उत्पादन हुन्छ दैनिक। हजुर, दैनिक भन्नाले अहिलेको प्रत्येक कुखुराले चाहिँ पार्दैनन् अन्डा, होइन? प्रत्येक कुखुराले पार्दैन, पार्दैनन्। त्यसो गर्दाखेरि लगभग कति भन्नु पऱ्यो? 26-27 सय? 26-27 सय अन्डा उत्पादन हुन्छ, खपत हुन्छ, बजारमा जान्छ, के हुन्छ? खपत चाहिँ मैले यो 70 गाउँपालिकाभित्र खपत गरेछु। हजुर। यसबाट पनि गाउँमा यो 70 गाउँभित्र खपत नभएर मैले बाहिर पनि निर्यात गरेको छु, जस्तै चन्द्रकोट भयो, अनि यो यता कालीगण्डकी भयो, यो चाहिने कुरो रेसिङ्गा भयो, अनि तङ्गसहरू यतातिर पनि मेरो अन्डा गइरहेको छ, मैले यसरी खपत गरेको छु। कृषि पेसा नै पशुपालनलाई नै अँगाल्नुपर्छ भन्ने तपाईँलाई चाहिँ कसरी लाग्यो त? अरू पनि त विकल्पहरू हुनसक्छ, अरू बिजनेसहरू पनि गर्न सकिन्छ। विकल्पहरू अरू पनि थिए, म चाहिँ पहिला चाहिँ माथि लिङ्गामा पनि 8-10 वर्ष यस्तै गरिरहेको, कुखुरा चाहिँ पालेको हामीले यही लेयर्सै कुखुरा पालेको, त्यतिखेर हामीले हाइल्यान्ड भन्ने जातको कुखुरा पालेको थियौँ। त्यतिखेर कुखुरा पाल्दाखेरि गाउँमा पनि उति बेलामा पनि राम्रै थियो, आम्दानी राम्रै भइरहेको थियो। अनि अहिले आएर बिचबाट आएर यसमा चाहिँ पहिला चाहिँ हामीले 900 हजार जति थियो माथि गाउँमा कुखुरा,
त्यही अनुसारले रेसियो चाहिँ गराउँदाखेरि अहिले यहाँ आएर अलि त्यसैले कुखुराको सङ्ख्या बढाएर त्यहाँदेखि राम्रो तरिकाले गर्ने भने चाहिँ विदेशमा भन्दा यहीँ अलि हुन्छ कि भनेर मैले यहीँ कुखुरालाई चाहिँ हात हालेको हो। त्यो अनुसार प्रतिफल पाउनु भयो कि पाउनु भयो? यो त्यही अनुसारले कुखुराको प्रतिफल पाइएछ, नपाएको होइन, पाइएको थियो भन्द। अनि बिचमा चाहिँ एकचोटि यहीँ समस्या भयो, यहीँ लकडाउनले गर्दाखेरि चाहिँ अलि असर परेछ, नभए पनि त्यो यो नभएको भए पाइरहेको थियो मसँग। भन्नाले मजाले निर्यात त हुन्छ, मान्छेहरूले खरिद गर्न आउँछन्, कन्ट्याक्ट पनि हुन्छ होइन? कन्ट्याक्ट तपाईँलाई यहाँको चाहिँ अन्डा बिक्री नहुनुको समस्या चाहिँ छैन? समस्या चाहिँ यही लकडाउनको कारणले गर्दाखेरि बिचमा एकचोटि भएको थियो। त्यतिखेर चाहिँ मैले तमगसबाट शान्तिपुरबाट अनि गाडी बोलाएर मैले त्यसरी चाहिँ अन्डा बाहिर निर्यात गरिदिएको, यहाँ खपत नभएर सत्यदी गाउँपालिका मात्रै। त्यतिखेर मैले गाउँपालिकाभित्र चाहिँ अनुमति लिएर म हिँडेको थिएँ, गाउँपालिकालाई अनुमति गरेर मैले चाहिँ गाउँपालिकाभित्र चाहिँ बेच्न पाउनु पऱ्यो, बाहिर जान नपाए पनि भनेर गाउँपालिकाभित्र मात्रै त्यति खपत हुन नसकेको कारणले मैले तमगास र शान्तिपुरको गाडीलाई चाहिँ कन्ट्याक्ट गरेर मैले त्यसरी पनि बाहिर बेचेको हुँ। अहिले तपाईँको के छ समस्या? समस्या लकडाउनले गर्दा भइरहेछ। तपाईँले त हामीसँग औपचारिक कुराकानीमा कुखुराहरू मरेका छन् पनि भन्नुभयो। हजुर, कुखुरा मरिरहेछ अनि अन्डाहरू पनि अहिले त्रुटि निस्किरहेछ, कमजोर निस्किरहेछ होइन, एक्सपायर भइसक्यो भन्नुभयो। बिक्री नभएर एक्सपायर भएको हो कि? यो बिक्री नभएको भन्नाले नि आफू अब हिँड्न पाइएको छैन लकडाउनको कारणले गर्दाखेरि। हजुर, लकडाउनको कारणले हिँड्न नपाउँदाखेरि अब हिँडे पनि दोकानहरू बन्द छन्। हामी यही यो कानुन अनुसार अब यहाँ पालिकाले तोकेको नियमअनुसार म हिँडेको छु, हिँडे पनि अब दोकानहरू बन्द भएपछि अब हिँडेर पनि कुनै अर्थ रहेन। त्यसो गर्दाखेरि अन्डा स्टक छ नि, स्टक हुँदाखेरि चाहिँ बिग्रिसकेको छ। त्यही भएर के छ त अब तपाईँले त यसबाट त ठुलो नोक्सानी बेहोर्नु परिरहेछ। नोक्सानी त मैले लकडाउनमा बेहोरिरहेको छु, दिनको लगभग 5-7 हजार मैले घाटा खाएर बसेको छु। पालिकाहरूसँग सल्लाह गर्नुभएको छैन, कुराकानी गर्नुभएको छैन मलाई यस्तो भयो भनेर? सरहरूसित मैले सल्लाह गरेको छु, उहाँहरूले पनि गर्नुभएको छ एकचोटि बिचमा चाहिँ यही लकडाउनको कारणमै उहाँहरूले पनि सहयोग गर्नुभएको मलाई एकचोटि चाहिँ युवा स्वरोजगारको चाहिँ युवा रोजगारमा चाहिँ मलाई पनि यहाँ उहाँबाट अनुदान पनि दिनुभएको। ए, कति अनुदान पाउनु? मलाई 80,000 रुपियाँ अनुदान दिनुभएको उहाँहरूले, अनि उहाँपालिकाबाट पनि गर्नुभएको। अब फेरि मैले पनि यसलाई फेरि कुखुरा मरिरहेछ भनेर उहाँहरूसित पनि सल्लाह गरिरहेछु, उहाँहरूले पनि हामीले गर्छौँ तपाईँहरूलाई गर्नुपर्छ भनेर पनि भन्नुभएको छ। भनेपछि अब चाहिँ के अपेक्षा छ गाउँपालिकासँग? गाउँपालिकासित अपेक्षा त के छ भन्दाखेरि अब सरहरू अब चाहिँ हाम्रो अब यत्रो फर्म गराइसकेपछि अब गाउँपालिकालाई चाहिँ अन्डाबाट आत्मनिर्भर गराउँछु भनिसकेपछि अब उहाँहरूले पनि यसलाई चाहिँ अलि बढी ध्यान दिएर यो फर्मलाई अलि राम्रो सरकारले तरिकाले कसरी हुन्छ यसलाई चाहिँ अलि व्यवस्थित गरेर यो फर्मलाई चाहिँ अलि राम्रो व्यवस्था गर्न पऱ्यो। अनि सरहरूलाई त्यही हो, अरू त्यस्तो केही उयो छैन, उहाँहरूले चाहिँ यसलाई अलि ख्याल गर्न पऱ्यो। हामीले मात्रै नगरेर यो सत्यदी गाउँपालिकाले जो ताजा अन्डा खान पाइरहेछन्, अब मान्छेलाई बाहिरबाट होटलबाट आउने अन्डा भन्दा यहाँको अन्डा ताजा अन्डा छ भनिरहेछन्, गाउँबाट आइरहेछन्, किनेछन्, खाछन्, गाउँका जनतालाई उपभोक्ताहरूलाई ताजा खाना पाउँदाखेरि खुसी गर्नुहुन्छ सबै। हजुर, अनि केही भन्नु छ तपाईँलाई, केही गुनासो, कोही प्रति केही गुनासो र तपाईँको केही आशा अपेक्षा, अथवा यो भिडियो हेर्ने सम्पूर्ण दर्शकहरू जो चाहिँ अन्डाका पारखै हुनुहुन्छ, अथवा तपाईँ जस्तै व्यवसाय गरेर यसरी चाहिँ कुखुरा पालन गरेर केही गर्न चाहनुहुन्छ भने उहाँहरूको लागि प्रोत्साहन स्वरूप केही छ तपाईँको सन्देश? उहाँहरूको लागि त अब कुखुरा व्यवसायबाट गरे पार अब राम्रै तरिकाले यस्तै व्यवस्थित गरेर गर्ने भने कुखुराबाट छ, नभएको होइन। तर के अरे अहिले त्यस्तै समय जहाँसुकै देशभर यस्तो COVID-19 कारणले गर्दाखेरि जतासुकै प्रभाव परेको होला, तर कुखुराबाट गर्ने भने राम्रो छ, व्यवस्थित गरेर राम्रो तरिकाले कुखुरालाई अलि ध्यान दिएर गर्ने भने राम्रै छ, कुखुराबाट त्यस्तो नभएको होइन, छ राम्रो छ।